नमस्कार अनि जय गोर्खा सबैलाई र आजको भिडियोको टपिक अनुसार त साच्चै तपाईँहरू सबैजनाले कि समर्थन गर्नुहुन्छ कि आजको टपिक दार्जिलिङ पहाड अनि कालो अध्याय साँच्चै नै तपाईँहरूले मान्ने हुन्छ किन कालो अध्याय भन्छ भने जुन 2007 सालदेखिको आजसम्म हामी साँच्चै नै कालो अध्यायमै हामी घस्रिँदैछौँ आन्दोलन त भयो तर आन्दोलनले दिशाहीन बाटोतर्फ लागेर आज सरकारलाई झकझकाउने त होइन तर बिस्तारो समय बित्दै जाँदा गोर्खाल्यान्ड नै गोर्खाल्यान्ड दिनु वाकै बनाउने त्यो स्ट्राटेजी हाम्रै नेताको हो कि वा अरू सरकारहरूको दिशानिर्देशमा हो 2007 सालदेखि यताको चार पाँचवटा पोइन्ट्सहरू बटुल्यो भने धेरै दुःख लाग्दछ आन्दोलनै हेऱ्यौँ भने 2007 11 12 14 17 दुई वर्ष बित्दा नबित्दा के कारण भएछ आन्दोलन फेरि दुई वर्ष बित्दा नबित्दा सरकारसँग केमा ठोस्किन्छ फेरि आन्दोलन र आन्दोलनको स्ट्राटेजी पनि होम रुलले आफ्नै पहाडको ड्राइभर दाजुभाइहरूलाई मधेसमा अस्त व्यस्त बनाइदियो नन पेमेन्ट हेरौँ भने जनताले पैसा तिरेर आन्दोलनमा सघाएको जस्तो आन्दोलनमा पैसा तिर्नु पऱ्यो होम रुलको नन पेमेन्टले कति जनतालाई मार्खामा पार्यो नेताहरू त भाग्यो तर जनताले भोग्नु पऱ्यो फाइनेन्सियली पनि अझ पनि तिर्दैछ चाहे बत्तीको बिल होस् चाहे टेलिफोनको बिल होस् अर्को आन्दोलनको रूपरेखा हेऱ्यो भने बिचरा हाम्रो बोर्डरमा दुश्मनलाई मारेर वीर तक्माहरू छातीभरि झुन्डाको हाम्रा वीर एक्स आर्मी गोर्खा एक्स आर्मीहरूलाई र पछै हुन्जल पिटेर बेइज्जत गर्यो दार्जिलिङ मोडमा खोइ मान सम्मान उल्टा बेइज्जती भयो दुःखलाग्दो कुरा हाम्रा एक त्यही काण्डमा पर्ने एक गोर्खा एक्स आर्मी बुजुर्ग त्यो बेइज्जती झेल्नु नसकेर सुसाइड गर्नुभयो शहीदहरूको त गल्ती छैन फिलहाल आन्दोलनको गलत निर्णयहरू गलत रूपरेखाहरू आज देखाइदिएको नारी मोर्चाको कार्यक्रम हेरौँ भने तालु खौरिने अरे नारीको गहना त के छ तर आज 40-45 वर्ष नागेका नारीहरूलाई पनि कपाल खौरी नखाउने यो आन्दोलनको रूपरेखा सायद यो कपाल खौरेर नै होला हाम्रो पहाडमा अलिकति लक्षण हराएको युवा मोर्चाको कार्यक्रम हेऱ्यो भने सरकारलाई दबाउ दिनु नाङ्गो खुकुरीको ऱ्याली अरे तर भिडमा एउटा स्वरले पुलिस आयो भन्दाखेरि त्यो भिड छत्ता छुल्ला भएर त्यो नाङ्गो खुकुरीले ओलाई एकाअर्कामा चोटपटक लाग्दै स्यास्याएर फ्याँफ्याउँदै भाग्दै यो सबै आन्दोलनको गलत रूपरेखाले गोर्खाल्यान्ड ल्याउने आन्दोलन
आन्दोलन चाहिँ मैले चाहिँ देखिन र त आज हेर्नु भयो भने नेताले पहाडमा जनसमर्थन नपाएर डुवर्सतिर अर्कै समुदायको समर्थनहरू बटुल्न हिँडिरहेछ उपरान्त हाम्रो पहाडको पार्टीहरूको कुरा गर्नुभयो भने अहिले कालो अध्यायभित्र पनि एउटा भ्यागुते पोलिटिक्स भइरहेछ भ्यागुते एउटा ठाउँदेखि अर्को ठाउँमा उफ्यो अर्को ठाउँदेखि अर्को ठाउँमा उफ्यो कसै बङ्गाल सरकारपट्टि उफ्रियो कोही केन्द्र सरकारपट्टि अब कतिजना रेडी छ केन्द्रमा कुन चाहिँ सरकार आउँछ त्यता उफ्रियौँ भन्ने र यो गोर्खाको पोलिटिक्स साह्रै राम्रो भएन एउटा उदाहरण हेरौँ भने पहाडले भाजपालाई समर्थन दियो तर बङ्गालको भाजपा नेता कालेबुङमा आएर बङ्गाल विभाजन हुँदैन भनेर भन्यो उसको बङ्गाली भएको नाताले बङ्गाली धर्म हो जातित्व धर्म हो त्यसलाई विरोध गर्नुभन्दा त हाम्रो पहाडको प्रत्येक नेताहरूले एउटा जातित्व धर्मको आधारमा त सिक्नुपर्ने हो जातिगत रूपमा दिलीप बोसले आफ्नो जातिको लागि ठिकै भने आफ्नो माटोको लागि ठिकै भने र हामीले पनि झन्डेको रङ रूप जेसुकै होस् तर गोर्खाको नाताले हामी प्रत्येक नेताहरू एक भई जातित्व उजागर गर्नुपर्छ जातित्व नै धर्म हो भने बोल्नु पर्थ्यो र अझ पनि ढिलो भएको छैन तर हाम्रो नेताहरूले गर्ने होइन किनभने यदि साँच्चै नै गर्ने हो भने जसरी 2007 सरकारले पहाडमा परिवर्तन गरायो 2017 परिवर्तन गरायो हाम्रोहरूले सिक्नुपर्ने त यदि पार्टी नै हेर्छ र राजनीति नै गर्छ भने आफ्नो आफ्नो ठाउँमा बसिकन आज एउटा पहाडको सबै नेताहरू भएर एउटा गोस्ट अर्गनाइजेसन खोल्नु पर्थ्यो मेरो विचारअनुसार गोस्ट अर्गनाइजेसन भनेको चाहिँ एउटा संस्था गोर्खा र पहाडको मुद्दाको लागि जसले पहाडको सबै पार्टीसँग मिल्न सक्ने बङ्गालसँग पनि डिप्लोमेसी गर्न सक्ने केन्द्रसँग पनि डिप्लोमेसी गर्न सक्ने यो हो गोस्ट अर्गनाइजेसनको महत्त्व र आउँदो दिनमा हेर्दैछौँ हाम्रो पहाडको कालो अध्याय कहिलेसम्म घस्रिने हो कि सबैजना हात फैलाएर सरकारले दिन्छ भनेर प्रतीक्षामै बसिरहने हो कहिलेसम्म र हेर्दै जानुपर्छ त्यतिन्छ धन्यवाद जय गोर्खा